यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ नारायण काजी श्रेष्ठ। उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, पूर्व उप प्रधानमन्त्री, परराष्ट्रको पनि उहाँले सम्हाल्नु भएको, जिम्मेवारी सम्हाल्नु भएको त्यो अनुभव पनि छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। समसामयिक यसमानेमा अब एमसिसी के हुन्छ? मूलतः सहरदेखि गाउँ तहसम्म एउटा व्यापक छलफल र बहसको विषय बनेको छ। आज संसदमा यो छलफलका लागि प्रस्तुत हुँदैछ। अब के होला? यो आम जिज्ञासा यसकारण छ, सत्ता गठबन्धन बीच यस सवालमा मात्रै के छैन, फरक फरक धारणा छ। नेपाली काङ्ग्रेस नेकपा एमालेसँग यस सवालमा निकटता बढाएको जस्तो अर्थ लाग्छ। घटनाक्रमले त्यस्तो देखाइरहेको छ। मधेस केन्द्रित दल पनि यस सवालमा विभाजित छन् र नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका अरू साना दलहरू पनि एमसिसीका सवालमा प्रष्ट फरक धारणा, अर्थात् यथास्थितिमा एमसिसीलाई अनुमोदन गर्नु हुँदैन। यदि यसो गरियो भने मुलुकमाथि ठुलो घात हुनेछ। यो दृष्टिकोणका साथ यसरी नेपालको राजनीति ध्रुवीकृत भएको छ। म आज नारायण काजी श्रेष्ठसँग यही वरिपरि केन्द्रित रहेर आम दर्शकका जिज्ञासालाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै एमसिसी धेरै छलफल बहसको विषय बनेको भनै छ। नेपाली समाज ठ्याक्कै यस सवालमा विभाजित छन्, तर एमसिसी यथास्थितिमा ग्रहण गर्नु हुँदैन है भन्ने जनमत व्यापक छ, त्यो बढोत्तरीमा छ। मूलतः एमसिसी उप तपाईँको अलिकति धारणा सुनौ न, किन लिनु हुँदैन भन्न खोज्नु भएको? कन्टेन्टमा भन्नुपर्दा के त्यस्तो घातक चिज छ जसले गर्दा नेपाललाई खतरा उत्पन्न हुन सक्छ, त्यसकारण लिनु हुँदैन भन्नुभयो तपाईँहरूले? बताउनुहोस् त। तपाईँले एकदम सही कुरा उठाउनु भयो प्रारम्भमै, धन्यवाद छ। यो पहिलो कुरा त अमेरिकाको रिपब्लिकन पार्टी त्यही माथि पनि विदेशी अनुदान यो र अरू सहयोगहरू कम गर्नुपर्छ भन्ने धारणा राख्ने पार्टी हो। जर्ज बुशले आफ्नो 2000 को चुनावमा, सन् 2000 को चुनावमा चाहिँ यो कामै छैन अनुदानहरूको सहयोगहरूको, यसलाई घटाउनुपर्छ भनिराखेका थियो। त्यही बेलामा 2001 सेप्टेम्बर 9 मा उनीहरूको ट्विन टावरमाथि आक्रमण भयो। ट्विन टावरमाथि आक्रमण भएपछि यो एमसिए फन्डको निर्माण गरिएको हो। पहिला चाहिँ यो संयुक्त राष्ट्र सङ्घले विकसित मुलुकहरूले आफ्नो यो अनुदान आफ्नो जिडिपीको 0.07 कमसे कम यो अनुदान चाहिँ को रूपमा अल्प विकसित तेस्रो विश्वका मुलुकहरूलाई सहयोग गर्नुपर्छ भन्ने एउटा मान्यता स्थापित गर्यो। तर त्यसमा पनि अमेरिकाले 0.07 र 0.01 तिर थियो। विकसित मुलुकहरूमध्ये जिडिपीको सबभन्दा कम सहयोग गर्ने अमेरिका पर्थ्यो। ऊ त्यहाँ पनि तयार थिएन। रिपब्लिकन पार्टी त झनै तयार छैन। रिपब्लिकन पार्टीको राष्ट्रपति उम्मेदवारले 2000 मा उसको पुरै चुनावी भाषणमा यो पुरै कटौती गरिन्छ भन्ने थियो। त्यही बेलामा 2001 सेप्टेम्बर 9 को घटना घट्यो र ट्विन टावरमाथि आक्रमण भयो। यो आक्रमण भएपछि उनीहरूले आफ्नो रणनीति फेरे। अब हामीले चाहिँ एकातिर संयुक्त राष्ट्रको जो सहयोग गर्ने एउटा खालको मान्यता छ, त्यसमा पनि हाम्रो आलोचना भइराख्या। अर्कोतिर आतङ्कवादी हामीलाई हमला भयो भनेपछि यो दुईटालाई सम्बोधन कसरी गर्ने भनेर जर्ज बुशले नै फेरि आफ्नो पहिलाको चुनावी मान्यताका विरुद्ध, प्रस्तावनाका विरुद्ध के भन्यो भने अब हामी 3D को अवधारणामा जाउँ। 3टा डी, अथवा पहिला हाम्रो चाहिँ रणनीतिक चाहिँ स्वार्थको रणनीतिक योजना, राष्ट्रिय रणनीतिक सुरक्षा योजना के थियो त भन्दाखेरि डिप्लोमेसी र डिफेन्स, मिलिट्री र डिप्लोमेसी थियो, कूटनीति थियो। अब त्यहाँ हामी डेभलपमेन्ट थपौँ भने उनले 3D को हतियार वार अन टेरोरिजमको निम्ति भनेर बनाए उनीहरूले।
त्यसमा डेभलपमेन्ट थपे। पहिला डिप्लोमेसी र डिफेन्स थियो, मिलिट्री र कुटनीति। त्यो थपेर उनीहरूले दुईटा कुरा प्रष्ट पारे लुकाएनन्। एउटा के भने हाम्रो यो मिलेनियम च्यालेन्ज एकाउन्ट फन्ड चाहिँ हाम्रो विचार, राजनीति, आर्थिक र सामाजिक मूल्य मान्यतालाई स्वीकार गर्नेहरूलाई दिने अथवा अनुदानको नाममा आफ्नो वैचारिक राजनीतिक प्रणाली चाहिँ निर्यात गर्ने, मान्न बाध्य बनाउने। एउटा त्यो उनीहरूले शर्तै राखेका छन्, त्यो लुकाएका छैनन्, कानुनमै छ। एमसिए फन्डको कुरा उनीहरूले चाहिँ 2002 मा गरे, 2003 मा उनीहरूले चाहिँ एमसिए कानुन पारित गरे होइन। 4 मा उनीहरूले त्यो लागू गर्न चाहिँ संस्था बनाए, एमसिसी भन्ने संस्था, मिलेनियम च्यालेन्ज कर्पोरेसन बनाए। र उनीहरूले आफ्नो कुरा लुकाएका छैनन्। दुईटा कुरा, एउटा आफ्नो वैचारिक, राजनीतिक, आर्थिक, सामाजिक मूल्य प्रणाली स्थापित गर्ने, त्यसलाई मान्नेहरूलाई दिने। दोस्रो चाहिँ यो रणनीतिक आफ्नो सुरक्षा स्वार्थको एउटा पार्ट हो, अङ्ग हो भनेर घोषित रूपमा आफ्नो नेसनल सेक्युरिटी स्ट्रेटेजी पेपरमा पनि यो लेखेर सबै नेताहरूले यो कुरा भने पनि। त्यसकारणले पहिलो हामीले के बुझ्नुपर्छ भने यो चाहिँ अमेरिकाको विचार, राजनीति, सिद्धान्त, आर्थिक प्रणाली, नीतिहरूलाई मान्ने शर्तमा हो र उसको राष्ट्रिय सुरक्षा स्वार्थ रणनीति, नेसनल सेक्युरिटी स्ट्रेटेजीको एउटा अङ्ग हो। हामीले चाहिँ यसलाई अरू जस्तै आर्थिक सहायता जो अर्थ मन्त्रालयको हाम्रो वैदेशिक सहायता महाशाखाले हेर्थ्यो त्यस्तै होइन भनेर हामीले बुझ्नुपर्छ। पहिलो कुरो जस्तो हो चाइनाले कुनै हामीलाई सहयोग दिने भयो, एकदलीय प्रणाली मान्नपर्छ, एकात्मक राज्य पनि मान्नपर्छ, संहिता होइन भन्यो भने हामी स्वीकार गर्छौँ त भन्दाखेरि कमसेकम हाम्रो पार्टी दृढ छ, स्वीकार गरिँदैन। त्यस कारण पहिलो कुरो त यहाँ नै उनीहरूले जो शर्त राखे त्यसलाई मानेर यो छुट्टै प्रकारको यो परियोजना जो थियो त्यसलाई हेर्दै नहेरिकन कर्मचारी तन्त्रले पनि ब्रिफ गरेन। प्रारम्भमै गल्ती भयो, प्रारम्भमै गल्ती, हेर्दै नहेरेको कि अथवा के होइन। यो कस्तो छ भने कर्मचारी तन्त्रले वैदेशिक सहायता महाशाखा अन्तर्गत गर्ने काम जस्तै ब्रिफ गरिदियो, पोलिटिकल लिडरसिपले पनि यो एमसिए एक्ट यत्रो परियोजना यो के हो, यो एमसिए एक्ट अन्तर्गत, कानुन अन्तर्गत भनेर हेर्दै हेरेन। गडबडी त्यही भयो। त्यसो गर्दाखेरि यो रणनीतिक राष्ट्रिय उनीहरूको चाहिँ नेसनल सेक्युरिटी स्ट्रेटेजी, उनीहरूको राष्ट्रिय रणनीति सुरक्षा रणनीतिको अङ्ग र उनीहरूको चाहिँ आफ्नो सिस्टम निर्यात गर्ने प्लान अन्तर्गतको योमा हामी फस्यौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब यसको चाहिँ सम्झौताको दफाहरूमा सम्झौता गर्दाखेरि अब यो भए पनि सम्झौता गर्दाखेरि चाहिँ एकदम गम्भीर भएर सम्झौतामा चाहिँ नेपालको राष्ट्रिय सार्वभौमिकता होइन, स्वाधीनता र हित प्रतिकूलका प्रावधानहरू कमसेकम नपरोस् भनेर हामी सचेत हुनुपर्ने होइन। तर त्यहाँ त्यस्ता प्रावधानहरू छ जसले नेपालको राष्ट्रिय सार्वभौमिकतालाई सङ्कुचित पार्छ, नेपालको राष्ट्रिय स्वाधीनतालाई अपमानित गर्छ, कमजोर बनाउँछ र हित र आर्थिक हित, म भन्दा चाहिँ विकासको आर्थिक हितको पनि प्रतिकूल छ होइन। यो कुरा चाहिँ वास्तवमा स्पष्ट हुनु जरुरी छ। त्यो के हो त? पहिलो कुरा त मैले तपाईँलाई राम्रोसँग यो हाम्रो चाहिँ उसकै एमसिए कम्प्याक्ट सम्झौता जो गरियो त्यो सम्झौताको त्यो सुरु 2017 को सम्झौताको 3.3 मा नै के भनिएको छ भने एमसिए एक्ट 2003 युएसए को 607 चाहिँ मान्नुपर्ने भनेको छ। त्यो 607 को धारा उनीहरूको के हो त दफा भन्दाखेरि उनीहरूको चाहिँ वैचारिक, आर्थिक, राजनीतिक प्रणालीसँग सम्बन्धित छ। न्यूलिबरलिजम, मार्केट ड्रिभन इकोनोमिक ग्रोथ र उनीहरूको पोलिटिकल सिस्टमको कुराकानी गरिएको छ। त्यो नेपालको संविधानको मर्म र भावनाको विरुद्ध छ। किन नेपालको संविधानले त समाजवाद उन्मुख समावेशी लोकतन्त्र भनेको छ होइन। त्यसकारण यो कुरो त्यही हाम्रो सम्झौतामै लेखिएको छ, एमसिए एक्टको 607 मान्नुपर्ने भनेर। अर्को कुरा चाहिँ अमेरिकाको अब अहिलेको चाहिँ वर्तमान र भावी कानुन पनि मान्नुपर्ने भन्छ। सम्झौताको दफा 5 को 1 को ख 3 मा नभए खारिज गर्छौँ हामी भन्छ। भन्नुको मतलब त्यो त दबाब हो। ए बाबा, अहिलेको कानुन छोडी भावी बन्ने कानुन पनि मान्नुपर्ने, नत्र भए यो खारिज गर्छु भने के? अनि कस्तो हो क्या, दफा त हेर्नु पर्यो नि। तेस्रो कुरा,
उसले के भन्छ भने 2017कै सम्झौताको 5.1 को ख को 4 मा के भन्छ भने अमेरिकी सुरक्षा स्वार्थको विपरीत जान नहुने। के हो अमेरिकी सुरक्षा स्वार्थ? कसले परिभाषित गर्ने थियो? हामीले जे गर्न लायो भने कसैसँग बाटै बनाउन लायो, कसैसँग आर्थिक सहायतै लिन लायो, कुनै सम्झौतै नेपालको राष्ट्रिय हितलाई गर्न लायो भने त्यो त हाम्रो स्वार्थसँग मेल खाँदैन भन्यो भने के हो? अपरिभाषित अमेरिकी राष्ट्रिय सुरक्षा स्वार्थ मान्न पर्छ भन्ने पनि सकिन्छ है। तेस्रो कुरा। चौथो कुरा चाहिँ यो सम्झौता कार्यान्वयनको दायित्व सबै नेपाल सरकारको, तर नेपाल सरकारले केही निर्देशन दिन पनि नपाउने, निर्देशनलाई के भनेको छ त्यहाँ हस्तक्षेप गर्न नपाउने भनेर लेखा छ। त्यसको निम्ति चाहिँ एमसिए नेपाल भन्ने बनाइएको छ बोर्ड हैन। त्यो एमसिए नेपाललाई कतिसम्म चाहिँ राखिएको छ नि त्यो स्वायत्त हो, सरकारले त्यसमा हस्तक्षेप गर्न पाउँदैन भन्छ, त्यसको मतलब निर्देशन दिन पाउँदैन भने हो। सबै कुरा चाहिँ सहमति चाहिँ एमसिसी युएसएसँग लिनुपर्छ र यतिसम्म कि कुन शब्द प्रयोग गरेको छ भने म शब्दै भन्छु तपाईँले, एमसिए नेपाल हैज द पावर एन्ड अथोरिटी टु बाइन्ड द नेपाल गभर्मेन्ट। एमसिए नेपालले नेपाल सरकारलाई हैन बाध्य पार्ने, बाँध्ने अधिकार छ पो भन्छ। हेर्नुहोस् हैन। अब त्यस्तै तपाईँ हेर्नुहोस्, अब चाहिँ अब अर्को हेर्नुहोस्, अब एमसिए नेपालले सबै निर्णयहरू गर्दाखेरि चाहिँ एमसिसी युएसए को सहमति लिनुपर्ने भन्छ। सरकार चाहिँ तमासी बन्ने नेपाल सरकार चाहिँ यो परियोजना कार्यान्वयन सम्झौताको 2019 मा भएको 2.9 मा छ। त्यस्तै एमसिए बोर्डको पदाधिकारी चाहिँ उसको सहमति लिएर चेन्ज गर्न पाउँछ एमसिए नेपालको हैन। अब चाहिँ हाम्रो अध्यक्ष को छ? अर्थ सचिव छ। त्यो हाम्रो बोर्डको अध्यक्ष परिवर्तन गर्नु पर्यो भने हामीले कसलाई फेर्न पर्यो? अर्थ सचिव फेर्नु पर्यो। अर्थ सचिव फेर्न पनि अन्ततः एमसिसीले सहमति दिए हुन्छ, नत्र हुँदैन। माने यतिसम्म पनि गर्ने। त्यस्तै यो सम्झौताको 2 PIA को यो आयोजना कार्यान्वयन सम्झौताको 2.95 मा छ। त्यस्तै सम्झौता र नेपालको कानुन बाज्यमा सम्झौता लागू हुने भनिएको छ हैन। त्यो चाहिँ सम्झौतामै छ 7.1 मा। त्यस्तै एकातिर चाहिँ नेपालको कानुनको कुरा चाहिँ त्यसरी डोमिनेट गरिएको छ, अपमानित गरिएको छ, तर के लेख्छ फेरि त्यो सम्झौताको 17कै 2.21 ले र 3.3 ले के भन्छ भने अमेरिकाको कानुन चाहिँ उल्लेख गर्छ फेरि। एमसिए एक्टको सेक्सन 609 र एमसिए एक्टको 607 चाहिँ मान्नुपर्छ भनेर लेख्छ। त्यस्तै सम्झौता भए सम्पन्न पुरा भए पनि बीचमा पनि त्यसलाई भङ्ग गरिन सकिने छ हैन। यो किन गरे भन्दाखेरि कुनै पनि बेला हामी भङ्ग गर्दैनौँ, कारण देखाउनु नपर्ने, कारण देखाउनु नपर्ने, बिना कारण कुनै कारण नदेखाइने यसलाई टर्मिनेट गर्न सकिन्छ, बिचैमा खारिज गर्न सकिन्छ, हामी खारिज गर्दैनौँ भनेर यहाँ राजनीतिक दबाब, आफ्नो रणनीतिक स्वार्थको निम्ति दबाब चाहिँ स्वीकार गर्न बाध्य बनाउनलाई हो त्यो राखेको हैन। त्यस्तै तपाईँ चाहिँ अब के भन्छ एमसिसी सन्तुष्ट हुने गरी विद्युत नियमन आयोग ऐन बनाउनु पर्ने छ। त्यो ऐन बनाइसकिया छ हेर्नुहोस् अहिले। त्यही कारणले बनाएर के भन्छ भने यो चाहिँ ऊर्जा उत्पादन वितरण र यो मूल्य निर्धारणको लागि छुट्टै चाहिँ इन्डिपेन्डेन्ट कम्पनी बनाउने छ भन्छ। भनेपछि यो त सबै डिक्टेसन त्यहीँबाट भयो। तर एज अ होलमा के देखियो भने हजुर यो नेपालको संविधान प्रतिकूल छ, हाम्रो राजनीतिक मान्यता प्रतिकूल छ, त्यसकारण यथास्थितिमा ग्रहण गर्न सकिँदैन। म एक दुईटा कुरा भन्छु महत्त्वपूर्ण भावनाले, त्यसपछि यो छ। अब तपाईँ त्यति मात्र होइन, त्यही चाहिँ सम्झौता अन्तर्गत ऐन बनाइयो, विद्युत नियमन आयोगको ऐन बनाएर नियमावली बनाइयो। त्यो नियमावलीमा चाहिँ उदारवादी अर्थतन्त्र मान्नुपर्ने त्यसको बोर्डको सदस्य हुनुहुन्छ भनेर राखियो। यो के भने नेपालको संविधानको पुरै विरुद्ध छैन। त्यस्तै चाहिँ सम्पूर्ण परिषद अनिश्चितको लागि अब यो स्थिति बनाइएको छ। त्यसमाथि पनि अब कुनै खारेज गरियो हैन बा अन्तिमसम्म भयो भने सर्भाइभल कज भनेर राखिएको छ के कुन कुन प्रावधान चाहिँ कायमै रहन्छ भनेर।
यति धेरै प्रावधानहरू कायम रहन्छ कि सदाकालको लागि त्यो खारेज गरे भन्ने मात्रै हो। त्यो पुरै 5 वर्ष टुङ्गे पनि वा बिचैमा खारेज गर्ने पनि सम्झौताको यति प्रावधानहरू सदाकालको लागि कायम रहन्छ कि त्यसको औचित्य के? त्यो त सधैँ चाहिँ यहाँ प्रभावशाली हुने होइन। त्यस्तो चाहिँ मैले सकेँ हो। अब अझ गम्भीर कुरा, नेपालको कुनै कानुनी वा प्रशासनिक प्रक्रिया बिना संशोधन हुन सक्ने भन्छ। अब तर हामीलाई चाहिँ पहिला के भन्छ, हेर्नुहोस् है कति अन्तर्विरोधी, संसदबाट अनुमोदन गर्नुपर्ने भन्छ। फेरि संसदबाट अनुमोदन गरिएको सम्झौतालाई चाहिँ कुनै पनि नेपालको आन्तरिक कानुनी र प्रशासनिक प्रक्रिया बिना संशोधन गर्न सक्ने भन्छ। र यो बिचमा नै अनुमोदन नभएको पनि संशोधन भइसक्यो। अनि हामीले संशोधन गर्दैनौँ भन्दा संशोधन हुन्न भन्छ। हेर्नुहोस् है त। त्यस्तै अब बौद्धिक सम्पत्तिमाथिको अधिकार एमसिसीलाई मात्र, युएसएलाई मात्रै छ। ठेकदार यसको कर्मचारी र परामर्शदातासँग गरेको सबै सम्झौता गोप्य राखिनेछ भनेर कार्यान्वयन सम्झौताको 2.11 को सीमा राखिएको छ। त्यस्तै महत्त्वपूर्ण छ, एमसिसी युएसएले दिने सबै सल्लाह लागू गर्नुपर्नेछ भनेर सम्झौताको 3.5 मा लेखिएको छ। भने यस्ता कुराहरू छन् जसले हामीले चाहिँ त्यसलाई यथास्थितिमा स्वीकार गर्न सक्ने स्थिति नै हुँदैन। पहिलो त यो लिन हुन्थ्यो कि हुन्थेन भन्नेमै हामीले सोच्नु पर्थ्यो। नेपालको संविधानको भावनाको विरुद्ध र कसैको प्रणाली मूल्यलाई स्थापित गर्न ल्याउने होइन। अब सम्झौता गर्ने नै हो भने पनि जब पसिसकेपछि यसको दफा मात्रै हेर्नु पर्थ्यो। त्यो पनि चाहिँ त्रुटिपूर्ण छ। म तपाईँलाई त्रुटि होइन, एकदमै नेपालको राष्ट्रिय सार्वभौमिकता संशोधन जरुरी छ। अर्को एउटा भन्ने त होइन नि, मैले अहिले भनिनँ। अब अर्को कुरा पनि तपाईँले आर्थिक हितको कुरा गर्ने मैले भनेको थिएँ नि। अहिले एउटा कुरा हेर्नुहोस्, नेपालको आन्तरिक औद्योगिकरण चाहिँ र यो चाहिँ आधुनिकीकरणको प्रक्रियाको निम्ति ट्रान्समिसन लाइन होइन, त्यो निर्यातको लागि मात्रै छ है। दोस्रो कुरा, त्यो निर्यात चाहिँ गर्दाखेरि पनि त्यो भारतमा मात्रै छ होइन। अनि भारतले अहिले सम्झौता गर्दा के भनेको छ, विद्युत किन्ने सम्झौता गर्दाखेरि हामीलाई रुचि नआएको, हामीले बेठिक ठहर्याएको अरू मुलुकको योजना वा उनीहरूको ठेकदारको भएको हामी किन्दैनौँ भन्छ। भनेपछि यो के हो त, सबै भारत सहमत भएको मात्रै यहाँ योजना बन्नुपर्ने हो, ठेकदारहरू हुनुपर्ने हो, न त उसले बिजुली किन्दैन, बिजुली निर्यात गर्ने योजना हो। चौथो कुरा चाहिँ नेपालको विद्युत प्राधिकरणले यही 400 केबी लाइनको 1 किलोमिटरलाई जति खर्च लाग्छ त्योभन्दा 4 गुणा बढी राखिएको छ अहिले। यो त तथ्य हो नि होइन। त्यस कारणले यो कुरा मिल्दैन होइन। अब अर्को कुरा भनेर तपाईँ कन्टेन्टमा अर्को चाहिँ विधि कुरा, मैले 3टा कुरा भने। पहिलो यसको चाहिँ प्रावधानको के अरे भन्दा अगाडि यसको कुन सन्दर्भमा यो ल्याइयो, यसले के निर्यात गर्न खोजेको छ। यो चाहिँ बल्छी हो कि बल्छीको खाना राख्छ नि, माछाले खाना पाइयो भनेर आओस् अनि माछालाई निलम्बा भन्ने हो यो। दोस्रो चाहिँ यसको कन्टेन्टहरू पुरै नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हितका प्रतिकूल छन्। तेस्रो चाहिँ यो आर्थिक रूपले पनि यो चाहिँ नेपालको उद्योग विकास समृद्धिको दिशातिर भन्दा नेपालको सारा चाहिँ विद्युत चाहिँ एकातिर अर्काको शर्तमा निर्यात गर्ने मात्रैमा केन्द्रित छ यो। र यो खर्चिलो पनि अनावश्यक यसरी बनाइयो कि ताकि हामीले पछाडि धान्न नसकोस्। र चौथो कुरा विधि प्रक्रियाको कुरा। विधि प्रक्रियाको कुरा तपाईँको चाहिँ संसदबाट अनुमोदन गर्ने भन्ने कुरा पहिलो सम्झौतामा थिएन, 17 को सम्झौता जो ज्ञानेन्द्रबहादुर कार्कीजीले सही गर्नुभएको थियो। पछि केपी ओलीको सरकारको बेलामा युवराज खतिवडाले, प्रधानमन्त्री कति जानकार हुनुहुन्न त्यो पनि भन्न सकिन्न तत्कालीन, तर युवराज खतिवडाको पालामा 2019 मा यो चाहिँ संसदबाट अनुमोदन गर्ने राखियो। किन राखियो? एउटा मात्रै कारणले राखियो, यो सम्झौता नेपालको घरेलु कानुनभन्दा माथि हुनेछ, प्रेभेल गर्नेछ भन्ने कुरा आधिकारिक बनाउनलाई, त्यो थप्नका लागि मात्रै होइन, त्यो त सम्झौतामै छ। त्यो लागू कतिखेर मात्रै हुन्छ भने जब पार्लियामेन्टले पारित गर्ने मात्रै हुन्छ। हाम्रो 47 को सन्धि ऐनमा त्यो कुरा उल्लेख गरिएको छ। पार्लियामेन्टले पारित गर्यो भने मात्रै त्यो चाहिँ अरू सम्झौताको प्रावधानहरू नै लागू हुन्छ, होइन भने घरेलु कानुन लागू हुन्छ होइन। भनेपछि सम्झौता घरेलु कानुनभन्दा माथि छ भन्ने सम्झौताको प्रावधानलाई कार्यकारी बनाउन, मान्यता दिन मात्रै संसदमा लैजान खोजिया हो होइन। अर्को कुरा मैले अघि पनि भने,
ल मानिसको एकछिनमा मानिस कल्पना गर्नुहोस् संसदले राम्रो सम्झौता चाहिँ पारित गर्यो तर के भन्छ फेरि कुनै पनि बेला संशोधन हुनसक्छ संशोधन गर्नलाई चाहिँ नेपालको कानुनी वा प्रशासनिक प्रक्रियामा जानु पर्दैन भनेपछि राम्रै पारित गर्ने के अर्थ भयो अब सम्झौता संशोधन गर्न कि गर्दैन कि भन्ने हो भने अब संशोधन योजना गर्ने कति गरिसकेका छ मैले भने कि संसदबाट पारित गर्ने कुरा नै मूल सम्झौतामा थिएन भनेपछि के अर्थ भयो यो विधिको गम्भीर असहमति छ सहमति छ विमति छ हैन त अब म अलिकति आजदेखि प्रारम्भ हुने संसदमा जो छलफलको विषय छ त्यतातर्फ म यहाँको ध्यान केन्द्रित गर्छु नेपाली कांग्रेसको नेतृत्वमा तपाईहरू सरकारमा सामेल हुनुहुन्छ अब नेपाली कांग्रेस यस सवालमा के कुरा प्रारम्भदेखि ऊ प्रष्ट छ भने प्रमुख प्रतिपक्षको भूमिका निभाउँदै पनि ऊ भन्थ्यो एमसीसी जसरी पनि ग्रहण गर्नुपर्छ कांग्रेस त्यसमा अडेको अडै छ अब आजबाट प्रारम्भ हुने भनिएको जो संसदमा प्रस्तुत हुँदैछ छलफलमा तपाईहरूको भूमिका र यसलाई अनुमोदनको प्रक्रियामा प्रवेश गरेपछि तपाईहरू के गर्नुहुन्छ सरकारमा तपाईहरूको निरन्तरता वा अन्यथा के हुन्छ यो स्पष्ट पार्दिनुस् त हाम्रो कुरा त प्रष्टै छ हैन पहिलो गल्ती कमजोरीलाई छोडिदिने हो भने यो एमसीए एक्ट अन्तर्गतको एमसीए फन्ड परियोजना के हो भन्ने कुरालाई सोचेर मात्रै यसबारेमा प्रवेश गर्नु पर्थ्यो त्यसो गरिएन भन्ने कुरालाई छोडिदिने हो भने सम्झौताको दफाहरूलाई यथास्थितिमा स्वीकार गर्न सकिन्नन् नेपालको राष्ट्रिय सार्वभौमिकता स्वाधीनता र हित प्रतिकूलका प्रावधानहरू सच्याउनुपर्छ संशोधन गर्नुपर्छ क्लियर स्पष्ट छ हाम्रो त्यसो नगरिकन हामी त्यसको विपक्षमा जान्छौँ त्यसलाई असफल पार्नु हाम्रो राष्ट्रिय दायित्व र कार्यभार हुन जान्छ अब त्यसो गर्दाखेरि मतदान प्रक्रियामा के हुन्छ भन्दाखेरि मतदान प्रक्रियामा नै हामी विपक्षमा गइसक्ने स्थितिमा अथवा जाने स्थितिमा सरकारमा बसिरहने स्थिति बन्छ भन्ने त हुँदैन सरकार छोड्ने कसरी हुनसक्छ र भनौँ न यत्रो राष्ट्रियतासँग सम्बन्धित मुद्दा छ हामी सरकारको प्रस्ताव अथवा प्रधानमन्त्रीको प्रस्ताव भन्छ गठबन्धन सरकारमा त उहाँले पारित गर्नु भएन गठबन्धनमा सहमति हुनु भएन होइन प्रधानमन्त्रीले प्रस्ताव सरकारको तर्फबाट प्रस्तुत गरिसकेपछि र निर्णायक मतदानमा नै हामीले त्यसको विपक्षमा गएपछि हामी सरकारमा बसिरहन त मिल्दैन हाम्रो पार्टीको स्पष्ट लाइन छ हामी रहँदैन अब के नयाँ समीकरणको तपाईँ सम्भावना देख्दै हुनुहुन्छ यसको अर्थ जुन अहिले दृश्य कस्तो देखियो भने शेरबहादुरजी र केपी ओलीजीको उठबस बढेर गएको छ अब तपाईहरूसँग पनि केही विषयमा सरसल्लाह भएको तर त्यस अनुरूपको हुन नसकेको जस्तो अर्थ लाग्छ कि यसले पार्ने नेपालको आन्तरिक राजनीतिमा के खालको घटनाक्रम अघि बढ्ला भन्ने तपाईँ ठान्नुहुन्छ समीकरण वा अरू घटनाक्रमहरूको सन्दर्भमा दुईटा कुरालाई केन्द्रबिन्दु गराउने एउटा छ प्रधानमन्त्री शेरबहादुर देउवा नेपाली कांग्रेस यसका पक्षधरहरू हर हालतमा यो चाहिँ पारित गर्नुपर्छ हामी यथास्थितिमा कुनै पनि हालतमा पारित गर्नुहुन्न भनेपछि समीकरण यसमा आधारित हुन्छ अब शेरबहादुरजीले के गर्न खोज्ने हुनुभयो त अहिले होइन एमाले केपी ओलीजीहरूसँग उहाँहरूले छलफल गरेर अब बाबुरामजीले त नाङ्गै लेखिसक्नुभयो नयाँ समीकरण बन्नुपर्छ यो पारित गर्नलाई भनेर होइन त्यसैले उहाँहरूले त्यो पहल प्रयत्न गर्नु स्वाभाविक छ जसरी हुन्छ एमसीसी पारित गर्नुपर्छ यो सम्झौता भनिसकेपछि हामीले के गर्ने भयौँ त भन्दाखेरि यो असफल बनाउन नेपालको राष्ट्रियताको रक्षा गर्न यो असफल बनाउन चाहिँ जसम्म मिल्न सकिन्छ मिल्नुपर्छ भन्ने भयो सबै देशभक्त स्ट्यान्ड लिनुहोस् होइन अब देशभक्त शक्ति पनि भन्दिनँ म त यो मामलामा देशभक्तिको अडान जसले राख्छ ती सबैसँग मिल्न सकिन्छ हैन त्यस अनुरूपको कुरा भएको छ छलफल भएको छ ठोसै त भएको छैन हाम्रो अहिले पनि कुरा दुईटा कुरामा तपाईँलाई क्लियर गर्छु कृपया बताइदिनु त एउटा अमेरिकासँग पनि हाम्रो भनाइ के हो भने अमेरिकासँग हाम्रो मैत्रीपूर्ण सम्बन्ध छ अहिलेसम्म धेरै अप्ठ्यारो सम्बन्ध बन्यो होइन अमेरिकासँग त्यो सम्बन्धलाई हामी मैत्रीपूर्ण रूपमा नै कायम गर्न चाहन्छौँ अहिलेसम्म अमेरिकाले गरेको विकास सहयोगहरूप्रति हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ धन्यवाद दिन चाहन्छौँ र अब पनि त्यस प्रकारको सहयोग होस् भन्ने चाहन्छौँ होइन त्यस कारणले अमेरिकाले भने जस्तो यो लिने वे लिऊ नत्र भने तिम्रो र हाम्रो सम्बन्धमा पुनर्विचार गर्छौँ भन्ने निस्वार्थ सहयोगलाई जहिले पनि ग्रहण गर्ने होइन बा चाहिँ नाकाबन्दी लगाउँछु भन्ने
बा चाहिँ तिमीहरूले नेपालीले अस्वीकार गरे मान्दैनौ, हामी अर्काले अस्वीकार गरे भन्छौँ भन्ने जस्ता कुरा हामी गर्न चाहन्नौँ। त्यो उसको ज्यादती हो। त्यस कारण अमेरिकालाई पनि के भन्छौँ हामी पहिला भने, या त दुईवटा विकल्प दिन्छौँ, या त तपाईँले चाहिँ तपाईँहरू यसलाई संशोधन गर्न तयार हुनुहोस्, तपाईँले अनुदानै दिने हो भने ए बाबा, तर अल्टिमेटम सहित आयो। अनुदानै दिने हो भने नेपाली जनताले, नेपालका पार्टीहरूले, नेताहरूले हामीले भन्यौँ कि यो संशोधन गरिदिनु न, तपाईँहरूको अनुदान त हामीलाई सहयोगको रूपमा निशर्त आउने हो भने हामी स्वीकार गरिहाल्छौँ नि, हामीलाई त चाहिएकै छ भन्दाखेरि पहिलेको त संशोधन गर्न तयार भएपछि के थाहा हुन्छ त हामीलाई भने, ए अनुदान त नेपालको विकासलाई पनि दिनु खोजेको रहेछ भन्ने हुन्छ हामीलाई, त्यसो गरिदिनुहोस् पहिलो। होइन भने पनि अर्को एउटा पनि हामीले भनेका छौँ अमेरिकालाई, म तपाईँ मार्फत पनि सबैलाई भन्न चाहन्छु, नेपाली समाज यति विभाजित भएको अवस्थामा अमेरिका आफैले भन्नुपर्ने भो बाबा नेपाली समाज धेरै विभाजित भयो, एन्टी अमेरिकन सेन्टिमेन्ट तलसम्म ग्रासरुटसम्म जाने भयो भनेपछि हामीले त सहयोग गर्न खोजेको भनेपछि यस्तो अमेरिका विरोधी जनमत त्यहाँ बन्छ भने सदाको लागि हामीले यो बलजफ्ती किन गर्ने? अहिले त आफैले भन्नुपर्ने यो नगरौँ है, हो हेर्नुहोस्, उसैले यो नगरौँ है, यस्तो नगरौँ। भोलि कुनै बेला आयो भने अरू सम्बन्ध हाम्रो राम्रै हुन्छ, अरू सहयोग जे गरिरहेको छ त्यस्तै हुन्छ, यो चाहिँ पछाडि गरौँला क्या बरु। अनि सदाकालको लागि एन्टी अमेरिकन सेन्टिमेन्ट नेपाली जनतामा सदाकालको लागि हुर्किने गरी अमेरिकाले यस्तो बलजफ्ती गर्नु के अर्थ छ भनेर अमेरिकाले नै सोच्नुपर्ने हो होइन। त्यो दुइटै गरेका छैन, बरु धम्की चेतावनी दिइराखेको छ, बलजफ्ती लिनुपर्छ नत्र भनिराखेको छ। त्यो बेठिक हो। हाम्रो अहिले पनि अपिल छ अमेरिकालाई, नेपालीहरू राजनीतिक पार्टीका नेताहरूलाई नै हाम्रो के, हामी सबै मिलेर प्रधानमन्त्री, सबै प्रमुख पार्टीका नेताहरू, पार्टीहरू सबै मिलेर यति त तपाईँहरूले संशोधन गरिदिनुपर्छ है भनेर सुरुदेखि एउटै स्ट्यान्ड भए अमेरिका संशोधनमा आउँथ्यो भन्ने अहिले पनि विश्वास छ। नेपालका कतिपय नेताहरू नै अमेरिकी भन्दा बढी अमेरिकी भएर अमेरिकाले त संशोधन गर्दै गर्दैन भनेर आफै भन्ने क्या भएपछि यो स्थितिमा पुग्यो। के कारणले त्यसो भन्ने स्थितिमा प्रवेश गर्छ नेतृत्व पङ्क्ति? के उपज हुन सक्छ त्यो? होइन, नेपालले कहाँ मान्छ यो त हामीले भनेर हुन्छ भन्ने एउटा कुरा चाहिँ नेपाल नेसनप्रतिको निष्ठा कति गम्भीर छ भन्नेमा प्रश्न छ एउटा। अर्को उनको दृष्टिकोण गलत भयो होइन, निष्ठा यो दुईटा कुरा नै हो होइन। अब रह्यो दोस्रो कुरा, हामी चाहिँ यस्तो नगरेको अवस्थामा हामी के भन्छौँ त अहिले भनेदेखि चाहिँ प्रधानमन्त्रीले सोच्नुहोस् सरकारको तर्फबाट नेपाली समाज यति विभाजित भएको बेलामा नेपाली समाजलाई द्वन्द्वमै धकेल्ने। म एकचोटि प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवालाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँ नै प्रधानमन्त्री हुँदा एकपटक नेकपा माओवादीले राष्ट्रियता सम्बन्धी मुख्य मुद्दालाई प्रमुख बनाएर 40 बुँदे ज्ञापन पत्र दियो, तपाईँले त्यो ज्ञापन पत्र रद्दीको टोकरीमा फाल्नुभयो, तपाईँले वार्ता गर्न पनि चाहनु भएन, त्यसको परिणाम नेपालमा सशस्त्र द्वन्द्व सुरुवात भयो। अनि हामी त शान्तिपूर्ण जनआन्दोलनका पक्षधर भयौँ, शान्तिपूर्ण प्रतिस्पर्धाका पक्षधर भयौँ, शान्तिपूर्ण बाटोका पक्षधर भयौँ। तर यो समाजमा जो द्वन्द्व अहिले चाहिँ बढ्दै गइरहेछ यसले वस्तुगत रूपमा अर्को द्वन्द्व कुन रूपमा प्रकटीकरण हुन्छ भन्ने कुरा भन्नु नसक्ने स्थिति किन पुर्याइदिन्छ? त्यो सम्भावना छ, खतरा त हुने, विद्रोह पैदा हुन सक्छ, खतरा हुने भयो नि होइन। तपाईँ हामी पो त्यसको पक्षमा हुन्नौँ, शान्तिपूर्ण नै हो भन्छौँ हामी अहिले। तर अब्जेक्टिभ वस्तुगत रूपमा त यो द्वन्द्व कुनै न कुनै रूपमा अर्को रूपमा पनि प्रकट हुनसक्छ। अनि त्यो खतरा फेरि उहाँकै पालामा बढ्ने त उहाँले सोच्नु पर्दैन। त्यसैले दोस्रो कुरा हामीले के भने सरकारले यसलाई अहिले पनि कुनै ढङ्गले बलजफ्ती यो छलफल बहस निर्णय प्रक्रियामा किन लैजानुहुन्छ, अर्को कुनै उपाय छ सोच्नु होला भन्ने मेरो दोस्रो कुरा। अब तपाईँसँग म यसैमा थपेँ है त, सुनिन्छ बजारमै आएको चर्चा हो केपी ओलीजी हानिएर शेरबहादुर निवास बालुवाटार पुग्नुभयो, तपाईँले यो गठबन्धन तोड्नुहोस्, तपाईँलाई हामी सहयोग गर्छौँ, पार लगाइदिन्छौँ, चाहे एमसिसीको सवाल होस् चाहे अरू नै सवाल होस्, तर केही शर्त छन्। स्थानीय चुनावको सट्टा संसदीय निर्वाचनमा जाउँ, संसद भङ्ग गरौँ, हाम्रो सशरीर उपस्थिति सहितको तपाईँलाई सरकारमा सहयोग गर्ने वा अरू ढङ्गले बाहिर रहेर सहयोग गर्ने, तर यो गठबन्धन 5 दलीय गठबन्धन तोड्नुहोस्, हामी सहयोग गर्छौँ। उहाँले यो राखेको प्रस्ताव सुन्नमा आएको छ प्रधानमन्त्रीलाई। प्रधानमन्त्री पनि एक हिसाबले अलि उत्साहित
अलिकति पश्चिमा आयोगको प्रेसर भएको हुनाले बरु यो बाटो ठिक छ कि भन्ने सायद धारणा उहाँले त्यो बनाउन थालेको। त्यसैले राजनीति सुनिँदैछ। आइतबारसम्ममा अर्को ढङ्गले नेपालको राजनीति प्रवेश गर्नेछ यस्तो बजारमा चर्चा छ। त्यो भएको अवस्थामा के हुन्छ यस उप तपाईँको धारणा सुनाउ त। एकदम गम्भीरै कुरा गर्नुभयो। यो चर्चामा छ। मैले अघि भने यता स्थितिमा त बस्दैन। मैले दुईटा ध्रुव भयो नि त। अब त्यही दुईटा ध्रुवले आफ्नो समीकरणको माग गर्छ र नयाँ ढङ्गले जाने कुराको माग गर्छ। यद्यपि हामी त प्रधानमन्त्रीले र नेपाली काङ्ग्रेसले देशलाई द्वन्द्वमा धकेलेर र यो संसद चाहिँ सुचारू पनि नभएको बेलामा हैन बलजफ्ती यस्तो संवेदनशील विषय हैन छलफल र निर्णयको प्रक्रियामा नलगे हुन्छ भन्ने कुरा छ र त्यसमा पुनर्विचार गर्यो भने एउटा ढङ्गले जान्छ। त्यो भएन भने के होला भन्ने सोच्दा म दुईटा कुरा भन्न चाहन्छु। एमालेको बारेमा एमालेको नेतृत्वले पहिला यो पारित गर्नुपर्छ भनेको हो। जस्तो कि नेपाली काङ्ग्रेसको महामन्त्रीले यो पारित गर्न हुन्न यथा स्थितिमा भनेको थियो। आफूलाई पनि सम्झाउनु पऱ्यो नि होइन। आफ्नै लाज बचाउने केही त खोज्नु पऱ्यो नि होइन। केपी ओलीले भन्नु तर केपी ओलीले हिजो भन्नुभएको नेकपाको बेलामा हाम्रो मतभेद थियो भन्नुभएको भन्दा दुईटा कुरा फेरियो भने उहाँहरूले राम्रोसँग देख्नु भएको छ। एउटा अमेरिकाको धम्की दबाब चेतावनी नान्नै आयो बाबा। त्यसबेला थिएन। नाकाबन्दी गर्छु भन्ने यो चाहिँ तिमीहरूको निर्णय भनेर स्वीकार गर्दैनौँ हामी अर्काले गरेको निर्णय हो भन्ने हामीलाई नाङ्गै नाकै अपमानित गर्ने र यसलाई भू राजनीतिक क्रीडास्थल सिधै बनाउन खोज्ने कुरा देखियो होइन। यो धम्की चेतावनी होइन हिजो थिएन आज नाङ्गै आयो। अर्को नेपाली समाज यति धेरै पुरै तलसम्म विभाजित भइसकेको थिएन। पुरै द्वन्द्वमा जाने चाहिँ स्थिति भइराखेको छ। यो दुईटा कुरा त नयाँ कुरा हो नि। त्यसैले नेकपा एमालेका कमरेडहरूले यो नयाँ कुरालाई पनि सोच्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। त्यसैले चर्चामा आएको कुरा भइहाल्यो होला भन्ने कता कता विश्वास लाग्दैन कुरा छैन। यो दुईटा त देख्नु भएको छ नि त उहाँहरूले। तर यो घटनाक्रमले यदि अघि मैले प्रश्न जुन उठाएँ नि यदि त्यो ठाउँमा प्रवेश गर्यो भने अहिले सबभन्दा ठुलो पार्टीको रूपमा रहेको नेकपा एमाले, दोस्रो पार्टीको रूपमा रहेको नेपाली काङ्ग्रेस अनि तराईमा अलि पकड जमाएको मधेस केन्द्रित दल खास गरी महन्त ठाकुरले नेतृत्व गरेको पार्टी र अनि उपेन्द्र यादवले नेतृत्व गरेको पार्टीमा पनि विभाजित बाबुराम भट्टराईजी एमसीसीको पक्षमा खुलेर लाग्नु भएको छ। यसरी हेर्दाखेरि काङ्ग्रेस एमाले महन्त ठाकुरको पार्टी र बाबुरामजीहरू एक ठाउँमा उभिने सम्भावना हुन्छ। तपाईहरू अलिकति यो जुन तागत छ नि त्यो अलि ठुलो अलि बोल्ड शक्ति अनि तपाईहरू कर्नरमा पर्ने तपाईहरू सिद्धिने राजनीतिक हिसाबले त्यो स्थिति त बन्दैन। पहिलो कुरा तपाईहरुलाई सक्ने खेलो त हुन लाग्यो हैन भन्न खोजे राष्ट्रियताको निम्ति यो देशको निम्ति हामी जुनसुकै कुरा भोग्न पनि तयार छौं। देश रहे पो हामी रहन्छौं हैन। फेरि परिवर्तन गर्न सकिएला, फेरि चाहिँ समृद्धिको दिशातिर जान सकिएला, फेरि पार्टी ठुलो बनाउन सकिएला। देश नै संकटको दलदलमा फस्यो र देश चाहिँ रणनीतिक क्रियास्थल बन्यो र हाम्रो अस्तित्व नै खोज्नु पर्ने स्थिति आयो भने के गर्ने। त्यसमा हामी तयार छौं, हामी पुरै तयार छौं, मानसिक रूपले अरु सबै रूपले तयार छौं। हामी देशको निम्ति जे भोग्न पर्छ भोग्ने गरी लड्न तयार छौं। एक दोस्रो कुरा नेकपा एमालेको पनि तपाईले कुराकानी गर्नुभयो। अघि मैले दुईटा कुरा त नयाँ ढङ्गले सोध्छ नेकपा एमालेले भने, तर एउटा कुरा भने नेकपा एमालेले गर्नु भएन। ए बाबा अहिले उहाँले हाउस अवरोध गरिराख्नु भएको छ, त्यसमा उनीहरूको आफ्नो ठाउँ छ, त्यो गलत छ भन्ने हाम्रो भनाइ हो, तर पनि उहाँले अवरोध गर्छु भन्नुभएको छ, त्यो एउटा कुरा भयो। त्यसो भए पनि एमसीसीको बारेमा त उहाँले भन्नु पर्यो नि। हामीले सरकार छोडेदेखि एमसीसी राष्ट्रिय हित अनुकूल हुने, हामी सरकारमा बसिरहेदेखि राष्ट्रिय हित प्रतिकूल हुने त हुन्न नि त। एमसीसी सम्झौता त एमसीसी सम्झौता नै हो नि। यस्तो अवसरवादी नीति चाहिँ देशको मुद्दामा लिनु हुँदैन भन्नु पर्यो नि। एमसीसी सम्झौता अहिले पनि पारित गर्न पर्छ भन्ने पक्षमा हामी छौँ। बा
एमसीसी सम्झौता अहिलेको सन्दर्भमा चाहिँ अगाडि बढाउनु हुन्न त भन्नु पर्यो नि त। एमाले क्लियर हो, एमाले त क्लियर हुनु पर्यो नि त यसमा। यस्तो त गर्नु हुँदैन भने दोस्रो कुरा होइन। तेस्रो कुरा चाहिँ साँच्चै मैले भने कि अहिले एमसीसी सम्झौता पारित गर्ने गरी काङ्ग्रेस र एमालेको समीकरण भयो भने के गर्ने? जे समीकरण भयो भने त्यसको विपक्षमा हामी जान्छौँ र हामी जनतालाई लिएर देशभक्तिपूर्ण आन्दोलन अगाडि बढाउँछौँ। यसमा प्रश्न छ। तर मलाई भन्नुहुन्छ भने कसरी जानु होला त अहिलेको सन्दर्भमा देशलाई द्वन्द्वमा धकेल्ने गरी होइन र देशलाई रणनीतिक क्रीडास्थल बनाउने गरी एमाले जान्छ त भन्दाखेरि एमालेका साथीहरू होइन पार्टीगत राजनीतिमा विचारमा मतभेदहरू होला, तर एमालेका साथीहरू सबैलाई हेर्दा त्यसो गर्नु होला त उहाँलाई भन्दाखेरि मलाई चाहिँ शङ्का छ। त्यस्तो अवस्थामा कि एमालेमा पनि विभाजन आउने सम्भावना? विभाजन त आउँदैन रहेछ एमाले होइन। एमाले भनेको मूलत अहिलेको अवस्थामा है त्यहाँ छलफल बहस होला केपीजी हो। एमाले भनेको केपी है अहिले यताउता हुन्छ भन्ने त मलाई लाग्दैन। तर म अपिल गर्न चाहन्छु नेकपा एमालेको नेतृत्व कमरेड केपी ओली र त्यहाँका सबै कमरेडहरूलाई कि तपाईँहरूले गम्भीरतापूर्वक सोच्नुहोस्, यो दुईवटा कुरा खतराबाट देशलाई बचाउनुहोस्। रणनीतिक क्रीडास्थल बनाउने र नेपाली समाज द्वन्द्वमा जाने, त्यसलाई बचाउनलाई उहाँहरूले भूमिका खेल्नुहुन्छ भने आशा गर्दै म विशेष अपिल गर्न चाहन्छु। अर्को एउटा कुरो म तपाईँलाई भन्नु, त्यस्तो गम्भीर ठाउँमा पुगेन हेर्नुहोस्, तिनवटा खतरा म देख्दैछु। के खतरा? एउटा भौगोलिक अखण्डता त कायम रहने, तर नेपाली जनताको सारौँ सत्ता चाहिँ अभ्यास गर्न नसक्ने ठाउँमा देशलाई पुर्याइदिन्छ। विदेशीहरूको हस्तक्षेप तीव्र भएर जाने, एउटा मात्र होइन धेरै आफ्नो स्वार्थअनुसारका। त्यस पछाडि चाहिँ यहाँ कुनै देशभक्तिपूर्ण लोकतान्त्रिक होइन अत्यन्तै विश्वसनीय शक्ति उपस्थित नहुने होइन। त्यसो भएपछि नेपाली जनताले सारौँ सत्ताको अभ्यास गर्न नपाउने, नेपाल असफल राज्य बन्दै जाने र नेपालमा चाहिँ पुरै चाहिँ अराजकताको स्थिति हुने एउटा खतरा छ। दोस्रो, यो लोकतन्त्र जसलाई हामीले विकास गर्नु अझै पर्छ र नेपालको संविधानले पनि समाजमा त जाने भन्छ, यही लोकतन्त्र पनि सङ्कटग्रस्त हुने खतरा छ। र तेस्रो, हामीले त यो लोकतन्त्र किन ल्या त भने राजनीतिक अधिकारको नीति मात्र ल्या होइन नि, नेपाली जनताको जीवन फेरियोस्, नेपालको जनजीविकाको समस्या नेपाली जनताको समाधान होस्, आफ्नो देशमा नै आफ्नो आमाबाको काखमा बालबच्चाको साथमा रहेर आफ्नो श्रम पसिना सिञ्चित गरेर यही माटोमा बाँच्न पाइयोस्, जीवन चाहिँ सुखमय होस् भने हो नि त। उनीहरूले अरबमा छन्। अब यही स्थिति अगाडि बढ्यो भने अरब जाने बाहेक अर्को विकल्प झन् हुँदैन र चाहिँ देश बर्बाद हुँदैछ। त्यसैले यही बेलामा हो देशभक्त लोकतन्त्रवादी र चाहिँ नेपाली जनताको हितका पक्षधर शक्तिहरू एकताबद्ध हुने, सबै कुराहरू विस्मृतिको गर्ममा राखिदिनुपर्छ। देश बचाउँ, लोकतन्त्र बचाउँ र जनतालाई आफ्नै देशमा बाँच्न पाउने अधिकार सिर्जना गरौँ। यो कति दिनसम्ममा जुन खालको यो अन्यलको अवस्था छ नि, एमसीसीका कारण राजनीति के होला, एमसीसी के होला, यो कहिलेसम्ममा छ्याङ्ग यो वा त्योमा स्पष्ट होला? अब त स्पष्ट हुनै पर्यो, किनभने संसदमा मैले बलजफ्ती म बलजफ्ती किन भनिरहेको छु भने कमसेकम क्या संसद अवरोध त खोल्नु पर्थ्यो नि। अहिलेसम्म एउटा सामान्य प्रस्ताव र विधेयक पनि नलैजाने, प्रमुख प्रतिपक्षले अवरोध गरेपछि अवरोध हुन्छ भनेर मान्ने। अब व्यापक र दीर्घकालीन असर पुर्याउने, राष्ट्रियतासँग सम्बन्धित र नेपाली समाज पुरै विभाजित भएको संवेदनशील मुद्दा चाहिँ अवरोधकै बेलामा छलफल र निर्णय गर्न लैजाने भने चाहिँ यो बलजफ्ती नै होइन। संसद अवरोध त्यसकारण छ सभामुखको भूमिका उप प्रमुख प्रतिपक्षले प्रश्न उठायो, अर्थात् स्वतन्त्र ढङ्गले उहाँले भूमिका निभाउनु भएन र 14 भाइ सांसदका सवाल जो माधव कुमार नेपाल सहित हुनुहुन्छ उहाँहरूको निरन्तरतामाथि प्रश्न उठाउनु भयो। त्यसमा के गर्न सकिन्छ? होइन, नेकपा एमाले जो आफ्नो दृष्टिकोण अडान राखेको छ त्यो गलत छ भन्ने हाम्रो होइन। तर पनि त्यो दृष्टिकोण अडान गलत भए पनि प्रमुख प्रतिपक्षले अवरोध गर्यो र हाम्रो संसदीय परम्परालाई मानेर हामी सबैले के भन्यौँ भने यसलाई अवरोध मानौँ, हामीले चाहिँ अध्यादेश संवैधानिक रूपले नै पेश गर्ने जो बाध्यता छ त्यो बाहेक अरू लैजानु हुन्न भनेर अहिलेसम्म लेखिएको छैन नि त। अरू चाहिँ नलैजाने
तर नैतिक हिसाबले पनि यो ठिक भएन। अवरोध भइरहेको बेलामा यत्रो संवेदनशील मुद्दा चाहिँ निर्णय गर्न लैजाने यसै पनि मिलेन। यो लोकतन्त्र कस्तो लोकतन्त्र हो त यो? सामान्य अरू विधेयक चाहिँ लैजान नहुने होइन, 40औं विधेयक थन्केर बसेका छन्, सामान्य अरू विषयमाथि छलफल नहुने संसदमा। तर यत्रो मुद्दा चाहिँ नेपाली समाज पुरै विभाजित भएको र राष्ट्रियतासँग सम्बन्धित संवेदनशील मुद्दा चाहिँ छलफल र निर्णय गर्छु भनेर लैजाने यो आफै ठिक छैन होइन। अब मेरो नेकपा एमालेको साथीहरूलाई भने चाहिँ के हो भने यो अडान चाहिँ तपाईँले जो राख्नुभएको छ त्यो पनि ठिक छैन। अवरोधको अडान यो लोकतन्त्रकै विरुद्धमा छ यो होइन, संसदीय परम्पराको पनि विरुद्धमा छ। अब तपाईँहरू स्पष्टसँग एमसिसी सम्झौतालाई पारित हुन नदिने ढङ्गले आउनुपर्छ भन्ने मेरो अपिल हो। भलै सभामुखको अलग खालको त्यो गरिमामय पद हो त उहाँ नेकपा माओवादी केन्द्रबाटै चुनाव जितेर आएको व्यक्ति। यो सङ्गीन यो अप्ठ्यारो अवस्थामा तपाईँको भनाइअनुसार मुलुक खतरामा प्रवेश गरेको छ, यहाँको लोकतन्त्र सङ्कट उन्मुख छ, अर्थात् भोलि देश द्वन्द्वमा पनि जान सक्छ, हाम्रो अवस्था बडा अप्ठ्यारो स्थितिमा प्रवेश गर्न सक्छ। तपाईँको सारमा कुरा सुन्दा त यस्तो अवस्थामा सभामुखबाट एमसिसीका सवालमा के भूमिका निर्वाह होस् भन्ने तपाईँ चाहनुहुन्छ? यो पनि बताइदिनुहोस् त। होइन, सभामुखज्यूलाई अत्यन्तै धेरै टर्चर गरियो यो बिचमा, अत्यन्तै धेरै बदनाम गर्न खोजियो, अत्यन्तै धेरै दबाब दिइयो। त्यही कारणले होला सभामुखज्यूले यो संसद अवरोध गरिरहेको बेलामा पनि एमसिसी सम्झौता कम्प्याक्ट चाहिँ टेबल गर्न सहमत हुनुभयो। यद्यपि हाम्रो पार्टीको अडान त त्यसो गर्नु नपाए हुन्थ्यो, त्यसो गर्नु बेठिक हुन्छ, हामीले संसदमा टेबल नगर्ने भनेको छैन होइन। यद्यपि त्यो बहस त छँदैछ, यो संसदमा लैजानुपर्ने विषय हो कि होइन, किनभने योभन्दा अगाडि आर्थिक सहायता सम्झौता कुनै पनि संसदमा लगिएको छैन, यो पहिलो हो। त्यो कोणबाट पनि बहस छ, यो लैजान मिल्ने हो कि होइन, लैजान पर्ने हो कि होइन, त्यो कुरालाई छोडिदिने हो भने पनि हामीले भने के हो भने टेबलै गर्ने भयो भने यो विषयमा त स्वतन्त्र छलफल गरेर निर्णय गर्न पाउने वातावरण संसदभित्र बन्नु पर्यो नि। त्यस कारणले अवरोधकै बेलामा त मिल्दैन है भनेर भनेका थियौँ। त्यसका बावजुद सभामुखले यो परिस्थितिमा दिइसक्नुभयो र त्यो छलफलमा प्रवेश, त्यो संसदमा प्रवेश गरिसक्यो। अब प्रवेश गरेपछि त सभामुखको के भूमिका हुन्छ र पार्टी र त्यसमाथि पनि सांसदहरूको भूमिका हुन्छ, उनीहरूले चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। सभामुखको त यसमा के भूमिका त म त अब देख्दिनँ। जस्तै एमसिसीका सवालमा सामान्य हिसाबले त्यसलाई पारित गराउने एउटा प्रक्रिया हुन्छ, अर्को हस्ताक्षर मतदानको प्रक्रियामा कुटिने, को कता लाग्यो भनेर आम मानिसले थाहा पाउने ढङ्गले, प्रष्ट बुझिने ढङ्गले प्रस्तुत हुने, पेश गराउने सवालमा के गर्ने भन्नु? यो त यस्तो छ नि, यो त के संसदीय मान्यता कस्तो भने यो हुन्छ र हुन्न ध्वनिमत चाहिँ सरकार बहुमतको हुन्छ। त्यसमा हरेकमा मत विभाजन किन गर्न पर्यो? सरकारको बहुमत छँदैछ, हुन्छ भन्नुहोस् हुन्न भन्नुहोस् भनेर सरकारको पक्षमा पारित भयो भनेर घोषणा गर्ने सामान्य प्रावधान हो यो। तर अहिले अन्तर्गत गर्न खोजिने अहिले त विभाजित भइसक्यो नि। हामी भनेका छौँ हामी विपक्षमा मतदान दिन्छौँ भनेपछि त्यसै ध्वनिमतको आधारमा एकीकृत समाजवादीले भन्छ हामी विपक्षमा मतदान दिन्छौँ होइन, भनेपछि चाहिँ ध्वनिमतको त कुरै भएन। अब त मत विभाजनमा त जान्छ जान्छ। तपाईँहरू दुईटा पार्टी चाहिँ यस सवालमा क्लियर हुन्छ होइन? नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी चाहिँ यस सवालमा एकै मत हुनुहुन्छ। एमसिसी यता सबै पार्टीमा सोलो डोलो सबै एकै हो। होइन, हाम्रो पार्टीले पारित गरेपछि निर्णय गरेपछि सोलो डोलो नै हुन्छ। अब म कार्यक्रमको अन्त्यतिर आएँ कि, तर के भन्छन् भने यदि अमेरिकाले असहयोग गर्ने स्थिति बन्यो भने हाम्रा धेरै ठाउँमा नाकाबन्दी लाग्न सक्छ। वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफदेखि कतिपय श्रम बजारहरू हाम्रा बन्द हुनेछन्। नेपालले युएन पिस किपिङमा निर्वाह गरेको भूमिका बडा सराहनीय छ, त्यो पनि बन्द हुन सक्छ। अमेरिकाको विश्वमा जुन खालको प्रभाव छ, नेपाल एक्लिने स्थिति बन्नेछ। चीनले बोकेर बोकिँदैन र नेपाल चीनको प्रभावमा रहेको देश हो भन्ने एउटा पश्चिमा देशहरूमा धारणा बन्नेछ। त्यसले नेपाललाई खतरा उत्पन्न हुन सक्छ। संसारका हरेक देशहरूमा अमेरिका त्यो थोरै घोषणा गरेर जान्छ र कसैको सहमति लिएर जान्छ र आवश्यक पर्दा आफै पनि जान सक्छ। त्यसकारण यो खतरा किन मोलेको ह भन्ने कतिपय
खास गरी एमसीसीको पक्षमा एडभोकेसी गर्नेहरूको यो लवज सुनिन्छ। के भन्नुहुन्छ तपाईँ पूर्व परराष्ट्र मन्त्री पनि भएको नाताले? यो चाहिँ दुईटा गलत धारणामा आधारित छ यो कुरा। नेपालीहरूले जो भन्यो नि, एउटा कुरा चाहिँ यो अरूले जे भन्छ त्यही गरेर भए पनि नक्कली नेपाली बनिराखौँ। नेपाल चाहिँ सार्वसत्ता सम्पन्न नहुने, शासन अर्काले गर्ने, जे निर्देशन दिएछ त्यो नै लागू हुने, किनभने नेपालले खाइदिन्छ भन्यो तर उनको शासन मान्ने होइन, यो दृष्टिकोणै गलत छ। नेपाल त नेपालै हुनु पर्यो नि। नेपालको राष्ट्र भौगोलिक अखण्डता र नेपालको सार्वसत्ता त हामीले बचाउनु पर्यो नि। त्यो त मुख्य कुरा भयो नि होइन। अनि दोस्रो कुरा चाहिँ विकासको अवधारणा। यसै हेर्दा लाग्छ कि यो पनि आर्थिक हित अनुकूल छ कि छैन त्यो पनि देखाएको छैन। अर्को कुरा विकासको निम्ति ठेक्का दिउँ भन्ने सोच हो क्या हो। यो केही भारतलाई दिउँ, चाइनालाई दिउँ भन्न आउँछ पछाडि यिनीहरू है, केही अमेरिकालाई दिउँ होइन। अर्कालाई ठेक्का दिएर यहाँ चाहिँ अलिकति उपभोक्तावादी सुख खोज्ने हो भने त्यही देशमा छ नि त, खोज्नु हो त। अनि यस्ता चाहिँ नेपालमा बसेर नेपालको सार्वसत्ताको विरुद्धमा त्यसरी कुरा गर्न मिल्छ र? मैले सबैलाई भनिन्न, जो नियतजनहरूले लागेका छन् उनीहरूको यो दुईटा दृष्टिकोण त्रुटिपूर्ण छ। अब रह्यो खतरा हुन्छ कि हुँदैन भन्ने कुरा केही हुनसक्छ, तर अमेरिकाले हामीलाई नाकामले लाएर के गर्नु? यो अमेरिका त अहिले सुपर पावर हो, महाशक्ति हो। विश्वमा अर्को मात्र एउटा देश छ जो अमेरिकासँग हाराहारीमा महाशक्ति बन्ने दौडमा छ, चाइना, चीन। पछि अमेरिकाले हामीलाई जान अर्काको पोल्टामा धकेल्छ। हामी अहिले धम्की, अन्तिम धम्कीसम्म धम्की दिनु एउटा कुरा हो, तर यो महाशक्ति कायम रहने र महाशक्ति बन्ने यो प्रतिस्पर्धामा, यो होडबाजीमा नेपाल जो भूराजनीतिक अवस्थितिमा छ, त्यो अवस्थितिमा अमेरिकाले चाहिँ भो अब त छोडिदिउँ अन्त अन्तै पठाइदिउँ भन्न मिल्छ। हामी त त्यसो गर्दैनौँ, तर हामीले अस्तित्व बाँच्नै पर्यो भने नेपालले के गर्छ त? बाँच्नु त पर्यो नि। तर हामी अहिलेको सन्दर्भमा के भन्छौँ भने यो देशलाई कुनै पनि शक्ति राष्ट्रको सामरिक क्रियास्थल बनाउनु हुँदैन, चाहे चीन होस्, चाहे अमेरिका होस्, चाहे भारत होस्। त्यस्तो बेलामा हाम्रो नेतृत्व चाहिँ राष्ट्रिय सार्वभौमिकता र हितलाई केन्द्रबिन्दुमा राख्दै एकदम कूटनीतिक परिपक्वता र श्रेष्ठता साबित गरेर अगाडि बढ्नु पर्यो। त्यहाँ हाम्रो कमजोरी भएको छ एउटा। तर हाम्रो अहिले पनि नीति चाहिँ के हुनुपर्छ भने हामीले कुनै क्याम्पमा गएर नेपाललाई बचाउन सक्दैन। चीन होस्, अमेरिका होस्, भारत होस्, हाम्रा छिमेकीहरू हामीलाई प्राथमिकतामा पर्छ। कुनै क्याम्पमा जान सक्दैन, त्यसरी मुलुक बचाउन सकिँदैन, त्यसरी सकिँदैन। त्यस कारणले अमेरिकाले यो देख्दा देख्दै यहाँ हल्ला गरे जस्तो आफैले अमेरिकाले खत्तम बनाउँछ, त्यस कारणले दिउँ के दिउँ नेपालको सार्वसत्ता भन्न मिल्छ? अनि विकासको कुरा गर्दा ठेक्का दिउँ के विकास ठेक्का दिउँ भन्न मिल्छ? तेस्रो यो सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? किनभने अहिले यो देशमा राजनीतिमा आन्तरिक निर्णायक हैसियत राख्ने तागत भनेको शक्तिको हिसाबले आन्तरिक राजनीतिको म कुरा गर्दैछु, नेपालका कम्युनिस्टहरू र नेपालका काङ्ग्रेस भनिने दल, यो दुईटा विचार ठुलो तागतको रूपमा छ। कतिपय के भन्छन् भने यो नेतृत्व सक्ने रहेनछ मुलुक चलाउन, यसकारण कि सधैँ ग्यार मुरमुर छ, कुकुर र बिराला जस्ता, अनि चलाउन पनि दीर्घकालीन सकेनन्। 7 सालदेखि अहिलेसम्म नेपालमा कुनै प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पुरा गर्न सकेको छैन। एकपछि अर्को विदेशीहरूको क्रीडास्थल बनेको छ। कोशी गयो, गण्डक गयो, महाकाली गयो, अब एमसीसीको कुरा आयो, 1950 को सन्धि त्यत्तिकै छ, सीमा अतिक्रमण छ, विदेशीहरूको क्रीडास्थल अब हुँदा हुँदा त कहाँको 7 समुद्र पारीको देश र छिमेकी अर्को शान्त कूटनीतिमा विश्वास गर्ने देशको क्रीडास्थल उनीहरू नै झगडा गर्न थाले, एकअर्का एकदम बाजाबाजको स्थिति जस्तो वाक युद्ध जस्तो पनि देखिन्छ, बोल्न थालेका छन्। त्यसकारण यो भयो अब भनेर तेस्रो राजनीतिक शक्तिको उदय हुने र त्यसले पकड जमाउने, तपाईहरु कम्प्लिट असफल भएर अर्को अवस्थामा प्रवेश गर्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ? यसमा म दुईटा कुरा भन्न चाहन्छु। पहिलो म फेरि एकचोटि स्पष्ट गर्न चाहन्छु कि हामी कुनै पनि शक्ति राष्ट्रको रणनीतिक स्वार्थको पक्षधर हुनुहुन्न, हामी आफ्नै पक्षधर हुनुपर्छ। त्यसो गर्नको लागि दुईटा कुरो चाहिन्छ।
राष्ट्रप्रति गम्भीर निष्ठा र अहिलेको विश्वमा कूटनीतिक श्रेष्ठता, परिपक्वता, कूटनीतिक श्रेष्ठता, स्वतन्त्र परराष्ट्र नीति सहितको कूटनीतिक श्रेष्ठता चाहिन्छ। यो दुईटा कुरामा तपाईँले भने जस्तो नेपालको समकालीन राजनीतिक नेतृत्व अपरिपक्व, कमजोर देखा परेकै हुन्। यही मामलामा पनि म भन्छु तपाईँलाई, यही मामलामा पनि एमसीसी सम्झौताकै मामलामा पनि मैले तपाईँलाई भने पहिला नै यो कुन प्रकृतिको सम्झौता हो, आर्थिक अनुदान सहयोगको नाममा सम्झौता कस्तो हो, परियोजना कस्तो हो भने हेर्नु पर्थ्यो, त्यो हेरेनन्। दोस्रो, सम्झौता गर्दाखेरि चाहिँ दफा दफा हेर्नु पर्थ्यो, हेरेनन् होइन। तेस्रो, विधिमा हेर्नु पर्थ्यो, पार्लियामेन्ट लैजानुपर्ने विषय हो कि हो, किन लैजानु खोजिएको छ भनेर हेर्नु पर्थ्यो, त्यहाँ हेरेनन्। चौथो चाहिँ के त भन्दाखेरि हामीले यो यथास्थिति मान्दैन भन्यो नि, लकपन केही पनि लक्कन छप्पन नगरिकन के सिधा सिधा अमेरिकालाई सुरुदेखि भन्नु पर्थ्यो, हेर्नुहोस् यथास्थितिमा हामी स्वीकार गर्न भ्रममा नपर्नुहोस्, संशोधन हो, संशोधन गर्न तपाईँ तयार हुनुहोस्, यति मात्रै भन्नु पर्थ्यो क्या। त्यस कारण यही मामलामा पनि हाम्रा केही कमजोरीहरू त देखा परे। तैपनि नेपालको पुर्खा हेर्नुहोस्, नेपालको पुर्खाहरू, हाम्रा पुर्खाहरूमा हामी गौरव गर्छौँ। किनभने सारा उपनिवेश र साम्राज्यवादको जगजगी हुँदाखेरि, यो सारा महादेशमा सबै उपनिवेश हुँदाखेरि हाम्रा पुर्खाहरूले नेपाल त स्वतन्त्र बनाए नि, राखे नि, त्यसको हामी अलिक गौरवान्वित छौँ। त्यसैको जनता हो नेपाली जनता, देशभक्तिपूर्ण भावनासहित ओतप्रोत छन्। राजनीतिक पार्टीका नेताहरूको पनि कतिपय कमजोरी भयो होला, तर एउटा ठुलो हिस्सा त्यो देशभक्तिपूर्ण आम नेपाली जनताको प्रतिनिधित्व गर्ने, विशेष त अहिलेसम्म वामपन्थी शक्तिहरूले नै अरू पनि देशभित्रका देशभक्तिपूर्ण शक्ति जो वामपन्थी छैन उनीहरूसँग मिलेर रक्षा गर्दै आएका छन्। अहिलेसम्म जति रक्षा भएको छ, अहिले पनि कमजोरी हुँदाहुँदै पनि हामीले भन्यौँ बाबा राष्ट्रिय सार्वभौमिकतालाई छोड्न त सकिन्न, राष्ट्रिय हितलाई तिरस्कार गर्न सकिन्न, जे बिहोर्न पर्छ बिहोर्छौँ, तर हामी देशको रक्षा चाहिँ गर्छौँ भन्ने त आयौँ नि हामी। त्यस कारणले यो अन्तिम कसम होइन त, होइन यो गर्छौँ, तर म फेरि गम्भीरतापूर्वक भन्छु, लोकतन्त्रको कुराबाट पनि, देशभक्तिको गुणबाट पनि, सामाजिक आर्थिक रूपान्तरण र जनजीविकाको समस्याको समाधानको कुरा पनि नेपालको समकालीन राजनीतिक नेतृत्वको जुन चिन्तन, कार्यशैली र संस्कृति छ यसले हुँदैन। यसलाई रूपान्तरण गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, आत्मालोचक भएर अगाडि बढ्नुपर्छ र सच्चिनुपर्छ भन्ने चाहिँ मेरो जोरदार कुरा छ। हस्, धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठ, नेकपा माओवादी केन्द्रका नेता। समसामयिक विषय मूलतः एमसीसी हो के, अब नेकपा माओवादी केन्द्र के गर्छ लगायतका मुद्दामा केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।